सभामुख महोदय, हामीले सुन्दै गर्थ्यौ कि सरकार प्रमुख मतलब पक्षको हुन्छ र सदन चाहिँ प्रतिपक्षको हुन्छ। तर आज हामी के देखिरहेका छौ भने सदनमा प्रतिपक्ष ओयल घेरेर बसेको छ। त यो स्थितिमा यो कुराहरू यति महत्त्वपूर्ण कुराहरू अगाडि बढाउनु एउटा दुःखद छ। इतिहासमा यो कुराको अवश्य पनि मूल्याङ्कन हुनेछ, इतिहासले यसलाई अवश्य पनि याद गर्नेछ। महत्त्वपूर्ण कुरा के भने जस्तो यो जो आज इन्टरप्रिटेसन आएको छ यसको बारेमा अहिले नै यो मान्य छ कि छैन, यसको भ्यालिडिटी हुन्छ कि हुँदैन भन्ने चर्चा परिचर्चा चल्दै गइराखेको छ। त मुख्य कुरा के भने अमेरिकाले नेपालसँगको मित्रतालाई महत्त्व दिन्छ भने यसलाई उसले स्वीकार गर्नुपर्दछ र यसलाई रेसिप्रोकल बेसिसमा उसले यसलाई मान्यता दिँदै हामीलाई चिठी पठाउनुपर्छ। यदि उसले यसलाई मान्यता दिँदैन भने त कसको के लाग्छ र अब माइट इज राइट एनिमल किङडमतिर जाने हो भने त केही भन्नु छैन। तर मान्य सदस्यहरू, आज संसार एउटा नयाँ शीतयुद्धतर्फ अगाडि बढिराखेको छ र सबैले खास गरेर नेपाली कङ्ग्रेसको साथीहरूले पनि यो ह्याङओभरबाट बाहिर निस्कनै पर्छ कि यो शीतयुद्ध पहिला चलेको जस्तो नेटो र वर्षाको जस्तो शीतयुद्ध होइन। अहिले क्रान्तिको प्रसार गर्नको निम्ति यो युद्ध भइराखेका छैन। त्यसै हुनाले नेपाल आज यति अप्ठ्यारो ठाउँमा छ कि हामीले यो सँगसँगै अब अविलम्ब एउटा शान्ति क्षेत्रको प्रस्ताव, यो परिमार्जित शान्ति क्षेत्रको प्रस्ताव चाहिँ इन्डोर्स गर्नुपर्छ र हाम्रा सबै मित्र राष्ट्रहरूको अगाडि, पहिला पनि 1975 अगाडि राखिएको शान्ति क्षेत्रको प्रस्तावलाई 115 वटाभन्दा बढी देशले मान्यता दिएका छन्, त्यसलाई विथड्र गरिएको छैन। नेपाल सुरक्षित रहनको निम्ति, किनभने आज भारत अमेरिकाको रणनीतिक साझेदार बन्दैछ र चीन अर्को शिविरको केन्द्र हो। यसरी अमेरिका र चीन दुईटा ध्रुवको बिचमा जुन प्रकारको शीतयुद्ध चलिरहेको छ त्यो स्थितिमा यो क्षेत्र शान्ति क्षेत्रको रूपमा रहनुपर्छ, यो क्षेत्र बफर जोनको रूपमा रहनुपर्छ। यदि होइन भने हामी जस्तो सानो मुलुकले आफ्नो सोभरेन्टीलाई बचाइराख्न गाह्रो हुन्छ। त त्यसो हुनाले हामीले भविष्यमा यस्ता धेरै प्रस्ताव आउँछन्, आज एमसिसी आएको छ, बिआरआई भोलि परिमार्जित भएर आउला, भारतले अर्को प्रस्ताव राख्ला, त्यो सबैको निम्ति हामीले राष्ट्रिय रूपमा एउटा आफ्नो विकास रणनीति तय गर्नुपर्छ र हामी यो क्षेत्रमा सहायता लिन्छौँ, यो क्षेत्रमा ऋण लिन्छौँ, यो क्षेत्रमा हामी सहायता पनि लिँदैनौँ, ऋण पनि लिँदैनौँ, आफै गर्छौँ भनेर हामीले एउटा घोषणा पत्र, हाम्रो दीर्घकालीन विकास रणनीतिको घोषणा पत्र र शान्ति क्षेत्रको प्रस्तावलाई हामीले अगाडि बढाउनु पर्छ। त्यस्तो भयो भने भोलि आउने कुनै प्रस्तावको बारेमा पनि यसरी विभाजित हुनु पर्दैन, यत्रो पार्टिसन हुनु पर्दैन, यत्रो ध्रुवीकृत भइराख्नु पर्दैन। हामी हाम्रा मित्रहरूलाई भन्न सक्छौँ, हेर्नुहोस् तपाईँले दिने कहाँ हो, हाम्रो प्राथमिकता यो हो, यो ट्रान्समिसन लाइन प्राथमिकता हो कि होइन। त्यसो हुनाले नेपालले आफ्नो प्राथमिकताहरू निश्चित गरेर नेपालले आफ्नो विकास रणनीति बनाउनु पर्छ। एक मागले जाडो जाँदैन, अरू धेरै यस्ता प्रस्तावहरू आउनेवाला छन् र अहिलेको जो विश्व राजनीति छ जसरी यो चर्कँदै गइराखेको छ, आज Thank you.